What's up guys? सन्चो हुनुहुन्छ होला म पनि यता सन्चै छु। आज चाहिँ हामी फिल्म हेर्न जाँदैछौँ। तपाईहरुलाई रोमान्स फिल्म धुरन्धर स्म्यास फेरि मान्छे ढाल्दा सामो आउँदैछ त आएर हामी जाँदैछौँ। तपाईहरु अगाडि हेर्दै गर्नु होला। बाई मेगर बेटे म त अगाडि आइसकेको छु। त्यो मलाई लिन आउँदैछ। अब फिल्म हेर्न जाँदैछौँ। त्यो म रेडी भएर अगाडि आइसकेँ। अगाडि यहाँ हिँड्दै थिएँ होइन, बिरालोले बाटो काट्यो कि। अब के गर्ने यहाँ चाहिँ मलाई गाह्रो भयो नि त। साट्टै हिँड्दै थिएँ होइन, साट्टै बाटो काट्यो यार बिरालोले। थुक्का त्यो बिरालोलाई त म भेटाएको भए यत्रो हान्दै भेटाउन सकेन। गयो क्या उतातिर, मार्न मन लाग्थ्यो मलाई, मार्न। बाटोमा हिँड्दै थिएँ, मान्छेहरू धेरै भेटाएँ। यहाँ सबै दाइभाइहरू क्यारम बोर्ड खेल्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। रातिको बेलामा पनि यहाँ सबैजना खेलिराख्नु भएको छ क्यारम बोर्ड। उताको त्यो दिपेश चुसुवा भन्ने मान्छे चिन्नुहुन्छ होला, हाम्रो दोस्त पढ्ने मान्छे बहुत पढ्छ होइन। आज चाहिँ भिडियो हालेको थिएँ, हेरेको थिएँ मैले त्यो ऊवाला अभी न जाओ यस्तो गर न, फेरि गर न यार, कस्तो मजा आयो। कति दामी देख्यो यार, बरु देखेछौ कस्तो। फेरि गर, भएन के सरी सरी दाइ यार, सिराउनु न, म बनाइरहेको छु त। यसको हनाइ चाहिँ काम छैन ल। सुजनको हनाइ हेर, सुजनको कामै छैन है। फोड हेरमै कमलको फोड। What's up gang? ग्याङ ब्याङ खतरा हो है। हेर न त्यो पनि जान्न। निशाना लाएर हान्छन् है, निशाना लाएर कसरी हान्नु लाखान है। हेरौँ, हेर यसको हेरौँ है। रोक्नु है, भलकमै छु म। यो गाली गर्ने कमल हो है, यो यस्तै बोल्छ, दिमाग छैन यसको। अब दादाको पालो देख केटा हो। स्याट गेम ओभर। बस सेतो जानु पर्यो है, कालो टच नगरेर। आयो भर्खरै यो छेउमा आदमी। भाइ दाइको हेरे आइनस् तैँले हनाइ अहिले हेर। थुक्क यसको हनाइ हेरमै, यो गयो बल्ल बल्ल। कमलको हनाइ भाइ मलाई लिन आइसकेको थियो र हामी जाँदैछौँ। त्यति बेला यहाँ दाइहरू क्यारम बोर्ड खेल्दै थिए, भेटाएको थिएँ बाटो घर अगाडि होइन। अब चाहिँ हामी फिल्म हेर्न जाँदैछौँ धुरन्धर। डेन्जर छ भन्दैछन्। अब आज रिङ्गर म बताउँछु कस्तो छ भनेर फिल्म। रोयल यहीँ नजिक हो, मेरो घरभन्दा हल्का नजिकै छ। बहुत तेज हो रहा है यार। अस्ति केटी देउता केटी देखाएर बसिरहेको थियो होइन, त्यो केटीको नम्बर मागिरहेको थियो पुरा मजाले हिसाबमा। देखो ऐसे काट रहा है। फिल्म हेर्न आएको क्या धुरन्धर। त्यहाँ छन् मान्छे कति बेला? दिनभर झुमझाम हुन्छ होइन। अहिले साँझतिर चाहिँ प्याक हुँदो रहेछ कि मान्छेहरू टन्न छन् होइन। यो हाम्रो के हो अरे, के नाम अरे यसको, तन्दुरी चिया आदर्श नगर होइन। ल तन्दुरी चिया पसल हो होइन, आदर्श नगर नजिक। रोयलको अपोजिटमा छ ट्याक्क। तपाईँहरू आउनु होला, खानु होला।
होइन साथीको हो मटकावाला चाय हो होइन यस्तो मिठो हुन्छ यो चाय होइन मटका माटामा कहिले पनि खाएको छैन होला तिमीहरूले यदि खाएको छैनौ भने यहाँ नजिक यो तन्दुरी चिया पसल छ यहाँ आउनु होला मटकावाला मिठो पाउँछ यो यहाँ बसे दुईजना भाइ फिल्म हेर्न आएको थियौँ चिया खाएर फिल्म हेर्न जान्छौँ हाम्रो आजको खाजा यही हो यो हाम्रो के अरे सेनी रोयलमा भर्खरै एक्सिडेन्ट भयो भनिराख्नुपर्छ यहाँ अगाडि र बाइकहरू कति धेरै छ यार यहाँ फिल्म हेर्न धुरन्धरको क्रेज यस्तो बबाल छ होइन पुरै छोडिदिउँ यो सेनी रोयल नेपालगञ्जको सिधै आऊ अरे कता यता राख्ने बास धुरन्धर हेर्नु भयो हजुरले काउन्टरमा राख्ने भन्नुभयो हेरिहाल्नुहुन्छ कि उहाँले राख्दैन राख्दै यत्रो मान्छे चाहिँ सब धुरन्धर हो नेपाली फिल्म त चल्दै यस्तो धुरन्धर होइन त्यही त भनेको है बाप्रे पुरै धुरन्धर के पुरै हेरौँ नेपाली मुभी हेर्दैनन् कि मान्छेहरू फेरि यसरी हामी जाँदैछौँ हलतिर रोयलभित्र आइसक्यौँ हामी यो सिनी रोयल हो खतरा छ यहाँ ठाउँ होइन हेर्न सक्नुहुन्छ फिल्म सक्यो क्या हामी भित्र जाँदैछौँ भनेको यस्तो हुनुपर्छ कि यहाँभित्र आउनु बित्तिकै मान्छेको यस्तो सफा छ कि सिनी रोयल होइन लग्जरी भन्छ यसलाई त्यहाँ अगाडि अब चाहिँ हामी फिल्म हेर्न आइसक्यौँ यति यहाँ टिकट यहाँ छ काटिसक्यौँ धुरन्धर द रिभेन्ज पार्ट ए हो यो के लेखेको ए लेखेछ बी पनि आउँछ सी पनि आउँछ डी पनि आउँछ ई पनि आउँछ आउँदैन होला क्रेज चाहिँ बबाल छ है मान्छेहरू चाहिँ फुल प्याक आउँदैछन् यस्तो क्रेज छ नेपालमा डाउनलोड हुँदैछ भर्खरै होइन अब डाउनलोड भइसकेपछि बल्ल स्टार्ट हुनेवाला छ सबै यता यो बोका चोदा बसेछ यस्तरी अगाडि बास्ना आइरहेको डाउनलोड हुँदैछ कि भयो हुँदैछ भएको छैन अहिले के देखिरहेको छ अब एडहरू लाउनु पर्ने कि फिल्मको तेरो युट्युबको याद रातिको 1 बजेको छ नेपालगञ्ज हेर्न सक्नुहुन्छ सुनसान छ होइन रातिको 1 बज्यो हामी चाहिँ फिल्म हेरेर निस्केका थियौँ पुरै सुनसान यस्तो फोहोर छ कि रातितिर यस्तो फोहोर हुन्छ होइन फिल्म हेरेर निस्किसक्यौँ फिल्म चाहिँ बाबा अहिले सन्नाटा छ केही पनि छैन गाडी घोडा केही पनि होइन अब हामी चाहिँ नास्ता खाना खान जान्ला भनौँ भोग्ला लास्टै यहाँ चाहिँ खाना आएको यता महँगो पऱ्यो राति खुलेको हुन्थ्यो आज छैन के गर्ने गाह्रो छ निस्किन लाग्यो यहाँदेखि नर्सिङ होमको गाडी खाउँछ अब तर लास्टै महँगो भनिदिनु भयो रन्टी एउटा पानीको होइन 50 रुपियाँ गरेको राति के यस्तो महँगो यार सेट के गर्ने महँगो भयो पैसा नभएको बेला बजेटै छैन अब हामी निस्किँदैछ नर्सिङ होम नजिक त्यहाँ फ्राइड राइस मान्छ गरी त्यो खाना पऱ्यो त्यहाँभन्दा पछि रुममा जानु पऱ्यो रातितिर यस्तो छ सन्नाटा लिबेर्ली मान्छेहरू मात्र गएको छैन अहिले यो चाहिँ भाइरल पहिलाको अहिले चाहिँ केही पनि फुलफुले आएन भाइरल थियो पहिला गाइजहरू भर्खर रुममा आयौँ हामी होइन भर्खर रुममा आयौँ त्यो टोइलेट गएको रुममा आउनु बित्तिकै म चाहिँ यहाँ रुममा पल्टेछु फिल्म चाहिँ बबाल ओ माई गड यस्तो सिनेमा त नेपालमा बनाऊ के यस्तो फिल्महरू यार नेपालमा पृथ्वीनारायण शाहको बारेमा बनाउनु यस्तो फिल्म बबाल भन्नेवाला छ यस्तो सिनेमाहरू चाहिँ बन्नै पर्छ यार तर खतरा हो यार माई गड 4 घन्टाको फिल्म छ यार म त घर जाम्ला भनेर निस्केको मान्छे घरै जानु पाइने यार 2 बजीको 2 बजे घर गएर के डिस्टर्ब गर्ने भनेर यार म यहाँ साथीको रुममा आएँ 4 घन्टाको फिल्म छ हलमा चिच्याउने मान्छेको पुरै यत्रो छ क्या वही रुममा कसम गाली उस्तै कसम यति गाली छ नि सुन्नै नसकिने यार फ्यामिलीसँग गयो बसेर हेर्नु त फिल्म छैन है केटा कोही दिदीबहिनीहरू लगेर साइडमा बसेर हेर्नु फिल्म छ साथीसँग हेर्नुलाई चाहिँ बबाल छ
तर त्यसले भनेको यस्तो बबाल होइन माई गड मारदाट काट के बनाऊ अब नेपाली फिल्म यस्तै बनाऊ के म नेपाली फिल्म पनि यस्तै बनाऊ यार यसरी बनाऊ नेपाली फिल्महरूमा भोइस भोकलहरू यो पुरा राम्रो हुन्छन् के प्रनाउन्सिएसन जुन गर्न सक्दैनन् बोलीमा दम छैन यो बनाऊ के बोलीमा दम रियालिटी देखाऊ एक्टिङमा रियालिटी हुनु पर्यो त्यो हुनु पर्यो यार आमामा के भन्नु चाहिँ यति भन्दै अब हामी सुत्छौँ तपाईँहरू पनि हेर्नुहोस् सबैलाई भन्न चाहन्छु फिल्म चाहिँ हेर्नुहोस् यो फिल्म चाहिँ एकचोटि हेरिहाल्नुहोस् होइन बबाल छ सबैलाई भन्न चाहन्छु अब चाहिँ हामी सुत्छौँ गुड नाइट सबैजना राम्रोसँग बस्नु होला र मेरो यदि भिडियो मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला मेरो च्यानल होइन आज यति भन्दछु अनि म सुत्छु आफ्नो ख्याल राख्नु होला अनि बाई गाइज भेटौँला अर्को भिडियोमा ओके बाई